हेलो एंड वेलकम टू द सेकंड वीडियो ऑफ दिस चैनल। तपाईले थंबनेल हेरेर बुझिसक्नु होला हाउ सरप्राइजिंग ट्रुथ आई एम गोइंग टू टॉक अबाउट। 3 वर्षीय बालक मेयर। हो, ठीक सुन्नुभयो। युनाइटेड स्टेट्स को एउटा मिनेसोटा स्टेट भित्र पर्ने डोरसेट टाउन, जुन चाहिँ सानो छ बट वेरी पॉपुलर फॉर टूरिज्म। त्यहाँ अगस्त 2012 मा 3 वर्षका एक बालक मेयर बनेका थिए। को थिए त ती बालक, के काम गर्नु पर्थ्यो उनले, सबै कुराहरू डिटेल रूपमा भन्ने छु। भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नु होला। यदि तपाईँले यो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको हो भने प्लिज डु सब्सक्राइब इट। आगामी भिडियोहरूमा अझ धेरै इन्ट्रेस्टिङ कुराहरू लिएर आउनेछु। अगस्त 2012 रोबर्ट टफ नाम गरेका 3 वर्षका बालक डोरसेट टाउनका मेयर बनेका थिए। खासमा चाहिँ त्यो टाउनमा बस्ने जो कोही पनि मेयरको चुनाव लड्न पाउँछन्। देयर इज नो एनी सच क्राइटेरिया टु बी फलोड। अनि सबैभन्दा अचम्मको कुरा चाहिँ एउटै व्यक्तिले आफूलाई मन परेको क्यान्डिडेटलाई जतिचोटि पनि भोट दिन पाइन्छ, बट फर द्याट हि अर सी मस्ट पे $1 पर भोट। त्यहाँ चाहिँ वर्षको अगस्त महिनामा मनाइने द डोरसेट फेस्टिभल पर्वको दिन चाहिँ इलेक्सन गराएर त्यही दिन चाहिँ मेयर सेलेक्ट गर्ने गरिन्छ। बाई दिस वे रोबर्ट दुईचोटि चुनाव लडेका थिए, 2012 अनि 13, दुईचोटि नै जितेर 2 वर्षका लागि त्यहाँका मेयर बनेका थिए। तर तेस्रो पटक 2014 लागि चुनाव लड्दाखेरि चाहिँ एकजना 16 वर्षीय एरिक म्युलर नाम गरेका अर्का क्यान्डिडेटसँग चाहिँ हारेका थिए। तर सबैभन्दा रमाइलो कुरा चाहिँ लगतै अर्को वर्ष यानि कि 2015 रोबर्ट टफका आफ्नै भाइ जेम्स टफ, जुन चाहिँ भर्खर 2015 3 वर्ष लागेका थिए, ऊ चाहिँ चुनावमा उठेर 2015 लागि त्यहाँका मेयर बनेका थिए। अब चाहिँ म तपाईँहरूलाई एउटा रोबर्ट टफ्टको 5 सेकेन्डको रमाइलो भिडियो देखाउँदैछु, जुन चाहिँ मैले एउटा पपुलर अमेरिकन न्युज पोर्टलबाट झिकेको हुँ। त्यो टाउनमा चाहिँ मेयरको केही पनि काम हुँदैन। दे आर मेयर बट नट अ मेयर भन्दा पनि हुन्छ, बिकज अल अदर अफिसियल वर्क्स आर डन बाई दि प्रोफेसनल्स। तर गेट्स अल दि फेसिलिटिज द्याट अ मेयर सुड गेट। साना बच्चाहरूलाई नै त्यहाँको मेयर बनाइन्छ, मेबी फर टुरिस्ट एट्र्याक्सन। एक्चुली दे आर लाइक सेलिब्रिटिज, टुरिस्टहरू आउँछन्, फोटो खिच्छन्। तर एउटा राम्रो कुरा चाहिँ द मेयर्स आर वेल ट्रेन्ड फर द इन्टरभ्युज। इन्टरभ्यूहरू दिनको लागि चाहिँ पर्फेक्ट तरिकाले चाहिँ उनीहरूलाई अगाडिदेखि नै ट्रेन गरिन्छ। द्याट्स अल फर टुडे। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो डोन्ट फर्गेट टु गिभ यर फिडब्याक्स। म चाहिँ अझै यस्तै इन्ट्रेस्टिङ फ्याक्ट्सहरू लिएर आउने नै छु अपकमिङ भिडियोजहरूमा। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ भेरी इन्ट्रेस्टिङ 5 फ्याक्ट्सहरू देखाएको छु। इफ यु हेभन्ट वाच इट, लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु, फ्रम देयर यु क्यान वाच इट भेरी इजिली। थ्याङ्क यू फर वाचिङ।